नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार आन्तरिक व्यवस्थापन शाखा श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय 7वटै प्रदेश श्री स्थानीय तहहरू सबै सम्पत्ति विवरण बुझाउने सम्बन्धमा मिति 2077 3 महिना 16 गते विशेष सम्पत्ति विवरण बुझाउने सम्बन्धमा उपरोक्त सम्बन्धमा राष्ट्रिय किताबखानाको चलानी नम्बर 52 मिति 2077 3 महिना 10 को पत्र 7 प्राप्त निर्णयको बुँदा नम्बर 12 स्थानीय तहमा कार्यरत अन्य सेवाका कर्मचारीहरूको सम्पत्ति विवरण प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पठाउने व्यवस्था रहेकोले लोकसेवा आयोगबाट सिफारिस भई स्थानीय तहमा नियुक्ति भएका कर्मचारीहरूको समेत सम्पत्ति विवरण प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउने व्यवस्थाका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निर्णयको लागि अनुरोध गर्न भनी लेखी आएका तथा राष्ट्रिय सतर्कता केन्द्रले आर्थिक वर्ष 2075 7 को सम्पत्ति विवरण बुझाउने सम्बन्धमा जारी गरेको सूचनामा समेत जिल्ला समन्वयन समिति, गाउँपालिका, नगरपालिका र प्रदेश सरकारको मन्त्रालयमा पेश भएका सम्पत्ति विवरणहरूको अभिलेख राखी 30 दिनभित्र प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरिसक्नु पर्ने भनी उल्लेख भएकोले सोही अनुसार तहाँ र अन्तर्गतका निकायहरूमा उक्त निर्णय अनुसार सम्पत्ति विवरण सङ्कलन र दर्ता गर्ने व्यवस्था हुने यस मन्त्रालयको मिति 2077 3 महिना 16 को निर्णय अनुसार अनुरोध छ। बुधार्थ सूचना तथा प्रविधि शाखा सूचना एकाइ प्रस्तुत सूचना वेबसाइटमा अपलोड गरिदिनुहुन। पत्र नम्बर 2 मा छ राष्ट्रिय मामिला तथा सामान्य प्रशासन मन्त्रालय राष्ट्रिय किताबखाना श्रीमान सचिवज्यू सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ विषय निर्णयको प्रतिलिपि पठाएको सम्बन्धमा उपरोक्त सम्बन्धमा यस राष्ट्रिय किताबखानाबाट मिति 2077 3 महिना 10 मा सम्पत्ति विवरण सम्बन्धमा भएको निर्णय प्रतिलिपि यसै पत्र 7 संलग्न राखी निर्देशनका लागि अनुरोध छ। सुशील ढकाल महानिर्देशक। आज मिति 2077 साल असार 10 गते बुधबारका दिन यस विभागका श्रीमान महानिर्देशक श्री सुशील ढकाल ज्यूको संयुक्तमा यस विभागको सभाहालमा बसेको बैठकले आर्थिक वर्ष 2076-77 को निजामती कर्मचारीहरूले बुझाउने सम्पत्ति विवरण दर्ता सोको लागि कर्मचारीहरूको व्यवस्था स्थान प्रक्रिया र दर्ता भएका सम्पत्ति विवरणलाई व्यवस्थित भण्डारण लगायतका अन्य व्यवस्थापन सम्बन्धी विषयहरूमा निम्नलिखित अधिकृत तथा कर्मचारीहरूको उपस्थितिमा बैठकपछि छलफल गरी निम्न अनुसार निर्णय गरियो। मैले तपाईँलाई निर्णय पनि पढेर सुनाउँछु, हेर्नुहोला। निर्णय नम्बर 1 मा छ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को र निजामती सेवा नियमावली 2050 को नियम 118 बमोजिम प्रत्येक कर्मचारीले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र र नयाँ नियुक्ति भएको कर्मचारीले सुरु नियुक्ति भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण सम्बन्धित कार्यालयमा म्याद भित्रै बुझाइ सम्बन्धित कार्यालयले यस राष्ट्रिय किताबखाना निजामतीमा म्याद भित्रै आइपुग्ने गरी पेश गर्नुपर्नेछ। सेवानिवृत्त भए पश्चात पनि सेवानिवृत्त भएको आर्थिक वर्षको सम्पत्ति विवरण पेश गरेको रहनेछ भने नयाँ आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र विभागका प्राप्त हुने गरी पेश गर्नुपर्नेछ। साथै सम्पत्ति विवरण बुझाउने दायित्व सम्बन्धित कर्मचारीको हुनेछ। निर्णय नम्बर 2 नेपाल राजपत्र भाग 5 खण्ड 60 सङ्ख्या 1 मिति 2067 वैशाख 6 को नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सूचना अनुसारको ढाँचा बमोजिमको सम्पत्ति विवरण फारम भरी खाम बाहिर देखाएको विवरण उल्लेख गरी पठाउनु पर्नेछ। आंशिक वर्ष 2076-77 सम्पत्ति विवरण बुझाउने खाममा लेख्ने विवरणको ढाँचा कर्मचारीको सङ्केत नम्बर खमा छ नामथर, गमा छ पद दर्जा सेवा समुदाय गमा छ श्रेणी तह कार्यरत कार्यालय मोबाइल नम्बर र इमेल ठेगाना। निर्णय नम्बर 3 मा छ निर्णय नम्बर 2 अनुसार पूर्ण विवरण भरी सिलबन्दी गरेको सम्पत्ति विवरण रहेको खाम प्राप्त भएमा तुरुन्त पिआइएस प्रविष्टि गरी अभिलेख राखिनेछ। म्यादभित्र प्राप्त भएका तर सङ्केत नम्बर नभएको नमिलेको वा हालको कार्यालय र पद नमिली प्राप्त भएको सम्पत्ति विवरणलाई पिआइएस सञ्चार सम्पर्कबाट यकिन भएमा दर्ता सकिनेछ। साथै सङ्गठन वा पद दर्ता नभएको कारणले प्राधिकार कार्यालय नमिलेको अवस्थामा भने सम्पत्ति विवरण दर्ता गर्न बाधा पर्ने छैन। निर्णय नम्बर 4 हुलाक मार्फत तोकिएको अवधिभित्र राष्ट्रिय किताबखाना प्राप्त भएको पिआइएस प्रविष्टि गरी अभिलेख राखिनेछ। तर तोकिएको 60 दिनपछि प्राप्त भएको सम्पत्ति विवरणलाई प्राप्त नभए सरह मानी अभिलेख राखिने छैन। निर्णय नम्बर 5 निर्णय 1 र 2 बमोजिम तोकिएको म्यादभित्र सम्पत्ति विवरण बुझाउने र नबुझाउने कर्मचारीहरूको वार्षिक विवरण राष्ट्रिय किताबखानाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय सतर्कता केन्द्र र सेवा समूह सञ्चालन गर्ने केन्द्रीय निकायमा सम्पत्ति विवरण दाखिला गर्नुपर्ने
अन्तिम म्याद समाप्त भएको मितिले बढी 45 दिनभित्र पठाउनेछ। निर्णय नम्बर 6 अध्ययन, असाधारण र अन्य विधा, तालिम, काज र निलम्बनमा रहेका कर्मचारीहरूले समेत सार्वजनिक पद धारण गरेकै अवस्थामा हुने भएकोले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 बमोजिम अब समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्नेछ भन्ने विवरण सम्पत्ति विवरण बुझाउने सम्बन्धी सूचना प्रकाशित गर्दा समावेश गर्ने। निर्णय नम्बर 7 मा छ राष्ट्रिय किताबखाना म्यादभित्र प्राप्त भएको तर सम्पत्ति विवरण पिआइएसमा दर्ता गर्ने क्रममा सङ्केत नम्बर ठिक लेखिएर आए पनि अर्को कर्मचारीको सङ्केत नम्बरमा दर्ता हुन गएको र सर्टिङ गर्ने क्रममा कुनै कारणवश र मानवीय त्रुटिवश दर्ता हुन नसकेको र दर्ता नम्बर दोहोरो परेको सम्पत्ति विवरण भेटिएमा राष्ट्रिय किताबखानाले आवश्यक निर्णय गरी त्यस्ता सम्पत्ति विवरण दर्ता गर्न सक्नेछ। साथै दोहोरो सङ्केत नम्बर सिट्रोल कायम भई एउटा नम्बरमा दर्ता भएको सम्पत्ति विवरण पछि कायम भएको सङ्केत नम्बरमा सारी अभिलेख राखिनेछ। निर्णय नम्बर 8 मा सम्पत्ति विवरण बुझाउने म्याद समाप्त भएको मिति पछि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को दफा 2 बमोजिम सम्पत्ति विवरण बुझाउन आएमा विशेष परिस्थितिको म्यादसम्म मात्र लिने तत्पश्चात जरिवाना सम्बन्धी निर्णय भइआएपछि मात्र जरिवाना सहित सम्पत्ति विवरण दर्ता गर्ने। निर्णय नम्बर 9 मा 2017 साल असार महिनाको दोस्रो हप्तासम्म सम्पत्ति विवरण बुझाउने सूचना राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशित गर्ने र यस राष्ट्रिय किताबखानाको वेबसाइट www.pis.gov.np मा प्रक्रियाको विस्तृत विवरण समेत राख्ने व्यवस्था मिलाउने। निर्णय नम्बर 10 मा सम्भवतः 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पको कारणले राष्ट्रिय किताबखाना निजामती सञ्चालनमा रहेको हरिहर भवन क्षतिग्रस्त सुरक्षाको दृष्टिकोणले रातो स्टिकर टाँस भएको हुँदा 2072 सालभन्दा अगाडि सम्पत्ति विवरण अनुसन्धान गर्ने निकायहरूलाई पठाउन समस्या भएको सम्बन्धमा गत वर्षको यसै प्रकृतिको बैठकबाट भएको निर्णयलाई निरन्तरता दिने। निर्णय नम्बर 11 कोभिड-19 को महामारीको कारणले गर्दा नेपाल सरकारले जारी गरेको विभिन्न मितिका निर्देशन र जारी गरेको कार्यविधि बमोजिमको मापदण्ड अनुसार आवत जावतमा कठिनाइ र भिडभाडको कुनै पनि कार्य गर्दा सङ्क्रमणको जोखिम बढ्ने र निजामती सेवा नियमावली 2075 को नियम 118 क बमोजिम सम्पत्ति विवरण सम्बन्धी कार्यालय मार्फत निजामती किताबखानामा पेश गर्नुपर्नेछ भन्ने व्यवस्था भएकोले यस वर्ष सम्पत्ति विवरण दर्ता गर्न व्यक्ति स्वयं आउनु नपर्ने गरी सम्बन्धित कार्यालयबाट एकमुष्ट म्यादभित्रै सम्बन्धित कर्मचारीबाट र विद्यालय शिक्षकहरूको सम्बन्धित स्थानीय तह मार्फत सम्पत्ति विवरण लिई म्यादभित्रै राष्ट्रिय किताबखाना निजामती र राष्ट्रिय किताबखाना प्रहरी र राष्ट्रिय किताबखाना शिक्षकमा पठाउने सम्बन्धमा व्यवस्थाका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अनुरोध गर्ने। निर्णय नम्बर 12 मा छ स्थानीय तहमा कार्यरत अन्य सेवाका कर्मचारीहरूको सम्पत्ति विवरण प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउने व्यवस्था रहेकोले लोकसेवा आयोगबाट सिफारिस भई स्थानीय तहमा नियुक्ति भएका कर्मचारीहरूको समेत सम्पत्ति विवरण प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउने व्यवस्थाको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निर्णयको लागि अनुरोध गर्ने। नेपाल सरकार राष्ट्रिय सतर्कता केन्द्र सिंहदरबार आव 2075-76 सम्पत्ति विवरण बुझाउने सम्बन्धी सूचना भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को दफा 1 बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निशासहितको औद्योगिक विवरण नेपाल सरकारको नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय अथवा अधिकारी समक्ष पेश गर्नुपर्ने छ भन्ने व्यवस्था भएको हुँदा सार्वजनिक पद धारण गरेका पदाधिकारी र कर्मचारीले अब 2075-76 को सम्पत्ति विवरण सार्वजनिक पद धारण गरेको अथवा आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र नेपाल सरकारको राजपत्र भाग 5 खण्ड 68 आषाढ 20 गते 2075 साल अतिरिक्त 11 तोकेको निकाय वा अधिकारी समक्ष तोकेको ढाँचामा भरि बुझाइदिए अनुसार हुन अनुरोध छ। क सार्वजनिक पद धारण गरेको पदाधिकारी वा कर्मचारीको सम्पत्ति विवरण बुझाए वा नबुझाएको अभिलेख जानकारी सम्पत्ति विवरण राखेको निकायले सम्पत्ति विवरण बुझाउन तोकेको अन्तिम म्याद सकेको 2 महिनाभित्र अनिवार्य रूपमा राष्ट्रिय सतर्कता केन्द्रमा छिटो साधनद्वारा उपलब्ध गराउनु पर्नेछ। खमाचा जिल्ला समन्वय समिति गाउँपालिका नगरपालिका र प्रदेश सरकारको मन्त्रालयमा पेश भएको सम्पत्ति विवरणहरूको अभिलेख तत्काल निकायले राखी सम्पत्ति विवरण सम्बन्धी खामहरू 30 दिनभित्र प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्नेछ र त्यस्ता सम्पत्ति विवरण प्रदेश सरकारको संरक्षण एवं व्यवस्थापन गर्नुपर्नेछ।
गमा छ सार्वजनिक पद धारण गरेका पदाधिकारी कर्मचारीले बुझाउनु पर्ने सम्बन्धी विवरण समय बुझाउन लगाउने बुझाएका सम्बन्धी विवरण तोकिएका निकायमा पठाउने र सम्बन्धी विवरण बुझाउने र नबुझाउने पदाधिकारी तथा कर्मचारीले विवरण समयमा नै उपलब्ध गराउने जिम्मेवारी र कर्तव्य सम्बन्धी निकायको प्रमुख हुनेछ। उक्त राजपत्रको सूचना एवं केन्द्रको वेबसाइट www.nvc.gov.np मा राखिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले तोकिएको समयभित्र सम्पत्ति विवरण नबुझाएमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को बदवा 3 बमोजिम कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाइने बेहोरा समेत सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। सम्पत्ति विवरणका सम्बन्धमा थप बुझ्नु परेमा केन्द्रको सम्पत्ति विवरण तथा अनुगमन शाखाको फोन नम्बर 014 200 412 मा सम्पर्क गर्नुहुन अनुरोध छ। धन्यवाद। प्लिज यो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद मित्रहरू।